केही केटाहरू मन परि लेख्दै बोल्दै हिँडेका छन्, तपाईँहरू चाहिँ के गरेर बस्नु भएको छ? तपाईँको हातमा नै मोबाइल छैन र अहिले कहाँ केटो निस्क्यो, त्यसले मन परि बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन, त्योसँग जनमत छ अरे, दर्शनाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ, तपाईँले नचाहिने प्रचारहरू स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ। हरेक हातमा मोबाइल छ, तर आफ्नै साथीलाई गाली गर्न मोबाइल छिटो चल्छ, विरोधीसँग लड्नका लागि मोबाइल बन्द हुन्छ। निक्लिनु पऱ्यो नि मैदानमा, उत्रिनु पऱ्यो नि मैदानमा, बोल्नु पऱ्यो, आफूसँग भएका सम्पूर्ण अस्त्र प्रयोग गर्नु पऱ्यो। त्यस कारण लडाकुपन हाम्रो जुन घटेको छ नि विज्ञापन, कुइनाले भने कुइनालेको हान्नु, बाक्सिङ भने बाक्सिङ हान्नु, लाठी भने लाठी प्रयोग गर्नु भन्ने कुरा बोल्नु भएको छ। बैगुनै केटोको अपार सफलतापछि अब मन परि बोल्ने केटो, त्यही अहङ्कार र घमण्डमा रहिरहनु है मन परि बोल्ने बुढो। बालनको हजुरबा उमेरको केपी शर्मा ओली सम्मानित प्रधानमन्त्रीज्यू, हजुरबाउले नातिसँग चोरी खेल्ने होइन क्या, संसदबाट पनि मुठभेटमा जान खोज्दैछ, सडकमा पनि बालनलाई छोएर फेरि मुठभेटमा जान खोज्दैछ। अब यिनीहरू नै यो व्यवस्थाको छिट्टो विदाईको सायद कुरिरहेका छन्। बालनले बालाई इटको जवाफ पत्थरले दिया हो, तपाईँहरू चाहिँ के गरेर बस्नु भएको छ, तपाईँको हातमा नि मोबाइल छैन र भनेर कार्यकर्ताहरूलाई निर्देशन दिए, सुझाव दिए, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? तपाईँले पनि अहिले मैले प्रधानमन्त्रीलाई बोकेको दुइटामा अझै नि बोक्छु, त्यो सेन्टिमेन्ट चाहिँ क्यारी गर्नु, क्याच गर्नु भनेर आग्रह गर्नु, तपाईँलाई पनि त्यो डर भयो क्या? अहिले ओली तपाईँले यस्तो, तपाईँले उहाँले भनेको कुरा सबै भन्नु भएन, मोबाइल प्रयोग गर्नु मात्रै उहाँले भन्नु भएन, कुइनाले भने कुइनालेको हान्नु, बाक्सिङ भने बाक्सिङ हान्नु, लाठी भने लाठी प्रयोग गर्नु भन्ने कुरा बोल्नु भएको छ उहाँले, त्यो सामाजिक सञ्जालमा आएको मैले सुने हो। सबै शक्ति प्रयोग गर्नु, हेर्नु सबै अस्त्र प्रयोग, सबै अस्त्र प्रयोग गर्नु, तर उहाँले हिंसा प्रयोग गर्नुहोस् त पक्कै भन्नुभयो। अब हेर्नु, सबै अस्त्र भनिसके पछाडि त्यसले के हो जनाउँछ, हेर्नु संसदमा हिंसाको कुरा अहिले त्यत्रो चाहिँ रणाकोमा चिरहेको छ, स्वयं प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ भन्दा आफ्ना चाहिँ कार्यकर्तालाई, हाम्रा विरोधीहरूलाई हेर्नुहोस् जेले सक्छ त्यसैले, सामाजिक सञ्जालबाट पनि त्यहाँबाट पनि वार गर्नु, सकिँदैन बक्सिङ हानेर वार गर्नु, सकिँदैन लाठी प्रहार गरेर पनि वार गर्नु, तर निश्चितै पारेरै छोड्नु भनेर उहाँले अर्को हिंसात्मक चाहिँ अभिव्यक्ति त्यहाँ दिइरहनु भएको छ। हेर्नुहोस् मैले यो सन्दर्भमा एकजना पत्रकारको चाहिँ तपाईँको चाहिँ News24 एकजना पत्रकार राजीव खत्रीले एउटा स्ट्याटस लेख्नु भएको रहेछ। अब हामी त अब यसरी बोल्न सक्ने स्थितिमा छैनौँ, किन छैनौँ भन्दा सार्वजनिक हिसाबले हिँड्नुपर्छ। हेर्नुहोस् अब चाहिँ तपाईँको उहाँहरूका चाहिँ त्यत्र साइबर गुरिल्लादेखि लिएर चाहिँ अरिङ्गाल भएर खनिनु पहिले भने हो, आज मात्रै होइन, त्यस कारणले गर्दाखेरि अब प्रहरी प्रमुखको त जिब्रो थुच्छु भन्ने चाहिँ तपाईँको चाहिँ नेता त्यहाँ छन् भनिसकेपछि, मन्त्री त्यहाँ छ भनिसके पछाडि, अनि हामी नाते चाहिँ तपाईँको चाहिँ भुइँमान्छेले बोल्न सक्छौँ उहाँहरूको अगाडि, यस्तो निरङ्कुश चाहिँ तपाईँको चाहिँ अधिनायकवादी चरित्रको अगाडि, तर अब हामी त के भने अर्काले के लेखा छ त्यो पढेर सुन्नु नि। अब हेर्नुहोस् यहाँ पत्रकार राजीव खत्रीले के लेखा छन् भन्दा, बैगुनै केटोको अपार सफलतापछि अब मनपरि बोल्ने केटो, जो बालन शाह लक्षित छ मनपर्ने बोल्ने, मनपरि बोल्ने केटो भनेर, त्यही अहङ्कार र घमण्डमा रहिरहनु है मनपर्ने मनपरि बोल्ने बुढो। ल हेर्नुहोस् उहाँहरूले लेखा, पत्रकार राजीव खत्री लेखा, मन परि बोल्ने बुढो रे, एक दिन मन नपर्ने गरी पदच्युत गर्छन् यिनै मन परि बोल्ने केटाहरूले, भ्रष्टाचार र कृत्यका फाइल खोल्छन् यिनै मन परि बोल्ने केटाहरूले, कानुनको दायरामा ल्याउँछन् यिनै मन परि बोल्ने केटाहरूले, मन खोलेर बोलौँ मन परितन्त्रको बुढो विरुद्धमा, मन परि बोलौँ मन परितन्त्रको बुढो विरुद्ध, अँध्यारो चिनौँ उज्यालो खोजौँ भनेर राजीव खत्री News24 टेलिभिजनका पत्रकारले अब यसरी लेखेका छन्। उहाँहरू त कति दरमुटु रहेछ, हेर्नुहोस् म त सक्दिनँ यो भन्नलाई, हेर्नुहोस् यहाँ त मनपर्ने बुढो बुढो मनपर्ने बोल्ने बुढो सम्म भनेर अनेक अनेक कुरा छ, तर हामी यो भन्न सक्दैनौँ, किन भन्दा हाम्रो एउटा लिमिटेसन पनि छ, हामीले यसरी चाहिँ भन्न पनि मिल्दैन, तर अब पत्रकारले किन यो भनिरहेछन् भन्दा, तपाईँहरूलाई डर पनि हो, ओली प्रधानमन्त्री भइसकेपछि डल पनि हो बोल्नलाई, अब यस्तो छ स्वाभाविक कुरा के हो, तपाईँले के बुझ्नुपर्छ भन्दा, हामी बोलिरहँदा पनि हेर्नुहोस् अब उहाँ प्रधानमन्त्रीको तहको मान्छे, पहिलो कुरो मेयरसँग कुस्ती खेल्न जानुहुन्छ, दैनिक जस्तो कुस्ती खेल्नुहुन्छ,
हामीले भन्यौँ, हामीले हात जोड्यौँ, लौ न सम्माननीय प्रधानमन्त्रीज्यू यसरी कुस्ती खेल्ने यो लेभल मिलेन नि तपाईँको, होइन? एउटा चाहिँ पालिकाको प्रमुखसँग प्रधानमन्त्री कार्यकारी सिङ्गो देश चलाउने मान्छे 753 पालिकाकै प्रमुख हो नि तपाईँ त, तपाईँ यसरी चाहिँ जुझ्न भएन। ठिक छ, नयाँ छ, युवा छ, केटाहरू छ, 30-32 छन्, केही गर्ने जोस जाँगर छ, गर्न दिनुहोस् न तपाईँले, रिजल्ट हेर्नुहोस् अनि चाहिँ क्या बात बालेन भन्नु तपाईँले, त्यो तपाईँलाई सोच छ, त्यो तपाईँको हैसियत भनेको बालेन शाहले राम्रो गरेको कामलाई एप्रिसिएट गरेर उनलाई पुरस्कृत गर्ने हो। तर तपाईँ जुन हिसाबले जुझिरहनु भएको छ एउटा पालिकाको मेयरसँग, यो तपाईँको एउटा कुरो ओहदाले पनि दिएन, उमेरले पनि दिएन, तपाईँ त हजुरको उमेरको, बालनको हजुरको उमेरको हो, केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यू, हजुरबाउले नातिसँग चोरी खेल्ने होइन क्या, हजुरबाउले नातिलाई त यहाँनिर चाहिँ बिग्रो नाति भन्नेमा हो, चोरी खेल्ने होइन, अथवा तिमीले गरेको ठिक छ स्याबास नाति भन्ने हो, कमसेकम हजुरबाउ जस्तै भयो नाति, त्यो टाइपको चाहिँ हुन पर्थ्यो, तर तपाईँले त्यो गर्न सक्नु भएन। अब नसकिसके पछाडि अब उहाँहरूको उहार छ, हेर्नुहोस् अब सब जनताको चाहिँ चाहना छ, बालन बालन मोह छ, त्यो त्यो बालन इफेक्ट छ जनतामा एउटा गरेर देखाएको कारणले गर्दाखेरि, अनि बाहरको चाहिँ तपाईँको चाहिँ गिल्तो चाहिँ तपाईँको चाहिँ रेटिङ छ, अनि बाहरलाई के लाग्छ भन्दा अब बाहरू पहिले कहिले के हुन्छ खान नपाएर खन्चुवाहरू भन्नुहुन्छ, हेर्नुहोस् अर्काले खा देखेर चाहिँ आएका खन्चुवाहरू रे नयाँलाई, हेर्नुहोस् बाहरको कुरा त्यस्तो छ, हेर्नुहोस् अब बालनले आजसम्म तपाईँले कहीँ देख्नु भएको छ बालन सर, बालनले ठेकदारसँग साठगाँठ गरे, बालनले महँगो गाडी किने, बालनले परिवारका सदस्य नगरपालिकामा जागिर खुवाए, बालनले फलानामा कमिसन गहाए, फलानामा भ्रष्टाचार खाए गरे, यो कोही देख्नु भएको छ त? त्यस कारण त बालनको नियतमा 100% छ तपाईँको चाहिँ म खोट देख्दिनँ, तर बरु बाह्रकै नियतमा चाहिँ खोट देखियो हो, त्यस कारण अब सत्य बोल्न यहाँ हुँदैन, हेर्नु सत्य बोल्दा सत्य गर्न खोज्दा मदन भण्डारी के भए, हेर्नुहोस् देश सोद्धाखेरि सत्य कुरालाई अगाडि लिएर हिँड्दाखेरि वीरेन्द्रको वंशनाश के भयो यहाँ, हेर्नुहोस् कति अङ्गभङ्ग भएका छन्, फेरि यिनीहरूका अरिङ्गाल त फेरि चाहिँ तपाईँ त्यो किसिमको चाहिँ तपाईँको आक्रामक भएर सत्ताको चाहिँ तपाईँको त्यो त्यो चाहिँ दम्ब छ नि त। त्यसले गर्दा हामीले पनि के भन्यो भन्दा त्यस पछाडि तपाईँहरू जुद्धै गर्नुहोस् जुद्धै गर्नुहोस्, एक दिन साँच्चीकै नयाँ चाहिँ आउँछ, त्यस पछाडि तपाईँहरूको चाहिँ सडकबाटै तपाईँहरूको सत्ता जान्छ। ओलीले जसरी आफ्ना कार्यकर्ताहरूलाई तपाईँसँग फोन पनि छ किन चलाउनुहुन्न या कसरी चलाउनुहुन्छ र फोन भन्ने किसिमले बालनलाई लक्षित गरेर मन परि बोल्ने केटाहरू त विरुद्धमा तपाईँहरूको आवाजै उठेन, सबै अस्त्र प्रयोग गर्नुहोस्, यसले मुठभेड सिर्जना हुन्छ भने सम्भावना कति दिनुहुन्छ? अब हेर्नुहोस् सरकार संसदबाट पनि मुठभेडमा जान खोज्दैछ, सडकमा पनि बालनलाई छोएर फेरि मुठभेडमा जान खोज्दैछ, हेर्नुहोस् संसदबाट पनि सडकबाट पनि मुठभेदमा गइसके पछाडि अनि त्यसको परिणाम के हुन्छ भन्ने कुरा फेरि शासकलाई राम्रो थाहा छ, श्रीलङ्का हामीले हेरिहालेका छौँ, बङ्गलादेश हेरिया छौँ, अफगानिस्तान हेरिया छौँ, हेर्नुहोस् अब यो किन उहाँहरू कसले उत्प्रेरित गर्यो अथवा सल्लाहकारै गतिलो परेन कि प्रधानमन्त्रीज्यूको, हेर्नुहोस् सल्लाहकारले पो चाहिँ तपाईँको यो भइरहेको शान्तिलाई भान्नको निमित्त कसैबाट प्रेरित भएर पो यो काम गरिरहेको छ कि, यो चाहिँ अहिले आम जनताको चासोको विषय छ। त्यस कारणले गर्दाखेरि म मात्र के भन्छु भन्दा यो सडकमा पनि ताण्डव गर्ने अनि सदनमा पनि ताण्डव गरेर रिजल्ट राम्रो आउँदैन, रिजल्ट प्रति उत्पादकै आउँछ, प्रति उत्पादक पनि जनताले के भनेका छन् भन्दा 46 साल पछाडि 86-81 खाने यिनै 3 भनेका छन् मान्छेले, हेर्नुहोस् अनि जनताको टार्गेटमा पनि यी 3 छन् भने अनि उहाँहरू किन चाहिँ तपाईँको जनतालाई झन् चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ जुर्मुराउनुको निमित्त जनतालाई आक्रोश चाहिँ तपाईँ अझै आक्रोशित हुनुको निमित्त किन उहाँहरू बल दिइरहनु भएको छ यो बुझ्न सक्यो कि, उहाँहरूलाई यो व्यवस्थाप्रति वाक्कधिक्क भयो, गणतन्त्र उहाँहरूलाई अब चाहिँ तपाईँ यो हुँदैन रहेछ, हाम्रो जस्तो देशमा यो फलिफाप भएन, यो संघीयता गणतन्त्र धर्मनिरपेक्षता यो हामीलाई चाहिँ भएन, जो चाहिँ विदेशीहरूले लादे त्यो उहाँहरूलाई लाग्यो, अहिले उहाँहरूले बुझ्नुभयो त्यो कुरा र यो फाल्नको निमित्त उहाँहरू आफै आफसे आफ के गर्नु भएको छ भन्दा चाहिँ शक्ति एउटा निर्माण होस् र सडकबाटै फालिदियोस् भन्ने उहाँहरू खोजिरहनु भएको छ, होइन भने यो किसिमको धारात लाउनुको आवश्यकता छैन। त्यो नै सरकारको नेतृत्व गरेको पार्टीको नेता त झन् उसले त संयमता अप्नाउन पर्छ, शेरबहादुर देउवाले बरु
बालन शाहलाई प्रचण्डको क्याबिनेटले जेलमा कोच्नुपर्छ भन्ने समयको ग्रान्ड डिजाइन गर्दाखेरि शेरबहादुर देवालले हेट कहाँ हुन्छ यस्तो डेमोक्रेटिक चाहिँ तपाईँको चाहिँ सिस्टम चाहिँ हाम्रो प्रजातन्त्र हो यो यत्रो लडेर ल्याएको प्रजातन्त्रमा बोल्न पाइँदैन बोल्यो नि त ठिकै छ के हुन्छ बोलेर शेरबहादुरसँग पनि त्यत्रो चेतना रहेछ क्या उनले त्यो भनिसके पछाडि त्यति बेला बालन शाहलाई जेल हाल्नबाट जोगाइयो त्यति बेला हेर्नुहोस् जोगिए उनी सिंहदरबार आगो लाउँछु सिंहदरबार जलाउँछु भन्ने बेलामा सिकेर त्यो प्रष्ट भनेका छन् त बालनलाई त जेलाले डिजाइन रहेछ चिनको शेरबहादुरले चाहिँ त त्यति बेला चाहिँ यो कुरालाई रोक्या रहेछन् तर अहिले त सबै चाहिँ मिलेको भन्ने छ हेर्नुहोस् यो धोबी खोला कोरिडोरको यो चाहिँ खोलाहरूको कोरिडोरको थप 20 मिटरको कुरामा समेत बालनलाई मुछेर हेर्नुहोस् बालनलाई त्यो चाहिँ तपाईँको सम्पूर्ण चाहिँ दोष लगाएर अदालतले गरेको निर्णयलाई ट्विस्ट गरेर जुन हिसाबले अगाडि बढिरहेको छ अब यसले के देखिन्छ भन्दा सरकारलाई यो व्यवस्था पुग्यो घाँटीसम्म आइपुग्यो अब यो व्यवस्था पुगिसके पछाडि अब आफैले व्यवस्था आफै सडकमा गएर फाल्न भएन सकेसम्म त धान्नै पऱ्यो माल बोध्नै पऱ्यो तर जनतालाई रुष्ट बनाइदियो भने चाहिँ जनता आयो भने अनि यो व्यवस्था फाल्न सकिन्छ भन्ने त्यो साक्षकलाई परेको चाहिँ म देख्छु त्यसमा त अब यिनीहरू नै यो व्यवस्थाको छिट्टो विदाईको सायद कुरिरहेका छन् प्रधानमन्त्री केपी ओलीले त एक दुईजना केटाहरूलाई उनीहरूलाई त छुन पनि हुन्न भन्छन् कस्ता खाले केटाहरू हुन् छुन पनि नहुने उनीहरूको विषयमा त नबोल पनि भन्ने सुनिन्छ बोल्न पनि हुन्न तिनीहरूको विषय भन्ने सुनिन्छ कता यता कता के हो खास के छ त्यस्तो भनेर नि भने सङ्केत गरेको होला बालनका विषयमा बोल्नै नहुने उसलाई छुनै हुन्न भन्छन् भन्ने किसिमले अब यस्तो छ उनलाई सम्भवतः कार्यकर्ताहरूले ब्रिफिङ गर्दा ठिक छ होइन उहाँको आलोचना नगरौँ त्यो विषय त आलोचनै गर्नुहुन्न ठिक जनता विरुद्धमा छन् या केही भन्यो होला नि त्यही विषय बोलेका होला हो मलाई जहाँसम्म लाग्छ अस्ति सामाजिक सञ्जालको रेटिङ प्रधानमन्त्रीज्यूको घटिसके पछाडि उहाँलाई त्यो चेता होला त्यति बेला चाहिँ केही न केही चाहिँ तपाईँको चाहिँ उनका वरिपरिका नेता कार्यकर्तालाई उनले बोलायो होलान् सल्लाह माग्यो होला के गर्ने तलाउन पर्ने हो हेर्नुहोस् यो चाहिँ मनपरी गर्ने केटोलाई तलाउनु पर्ने भयो उहाँकै भाषामा है फेरि त्यो लाग्यो होला तर आम जनताले चाहिँ के भनेका छन् भन्दा बालन शाह चाहिँ जनताले चाहेको काम गर्ने केटो भनेका छन् फेरि मनपरी गरेको केटो होइन जनताले चाहेको काम गर्ने जननेता भनेका छन् जनताले तर उहाँहरूलाई मन परी बोल्ने केटो भन्ने पऱ्यो त्यस पछाडि अब नेताहरूले भने होला उहाँलाई त छुनै हुँदैन छुने बित्तिकै चाहिँ सामाजिक सञ्जाल त उहाँकै कब्जामा छ रेटिङ घट्छ फेरि सिङ्गो एमाले कोल्याप्स हुनसक्छ सटर बन्द हुनसक्छ एमालेको भने होला नि कसैले उनलाई गएर त्यस पछाडि ए पार्टी अध्यक्षले भनेको कुरा नमानेर सब दुई दुईवटा मोबाइल बोकेर बस्ने दुईवटा तिनवटा हातमा बरु आफ्नै आफूभित्र जुत्ने गुट गुट जुत्ने त्यही पनि बालनको विरुद्ध नलाग्ने भन्ने चाहिँ उहाँलाई पऱ्यो होला त्यही भएर हिजो जुन हिसाबले उहाँले आक्रामक ढङ्गले हेर्नुहोस् निर्देशन दिनुभयो सामाजिक सञ्जालबाट कुइनाले बक्सिङले लाठीले यो कुरा गर्नुभयो अब यसले चाहिँ मलाई लाग्छ अब नेता कार्यकर्ताले ए बाटो हिँड्यो भने चाहिँ नेकपा एमालेको दुर्दशा सुरु हुन्छ हेर्नुहोस् सामाजिक सञ्जाल बक्सिङ कुइनो लाठी भनिसके पछाडि अब यसले के देखाउँछ भन्दा अब विभाजित हुन्छ जनता हेर्नुहोस् बालन पक्षका जनता र चाहिँ तपाईँको पार्टीभित्रका अथवा एमाले पक्षका जनता जनता विभाजित भइसके पछाडि स्वतन्त्रहरू सबै पार्टीभित्र कति छन् भन्नुहोस् त 3 करोडमा पार्टीका लाठ कार्यकर्ता भनेको बढीमा 30 लाख छ हेर्नुहोस् यो देशमा 2.5 करोड त जनसङ्ख्या त गनेरै छैन अहिले पनि 2.5 करोडमा 30 लाख एमाले काङ्ग्रेस माओवादी अरू सबै गरेर छ भने बाँकी त स्वतन्त्र जनता छ अनि त्यो सबै स्वतन्त्र जनता खरल्याप्पै बालनको पक्षमा आएर त्यो हिसाबले चाहिँ आन्दोलन सुरुवात गर्यो भने अनि पार्टी कार्यालय बहिष्कार नेता बहिष्कार अभियान सुरु गर्यो भने के हुन्छ परिस्थिति त्यही त यो विषयमा प्रधानमन्त्रीको लेभलबाट त्यो बोल्नै हुँदैन उनले ठुलो गल्ती गरे ब्लन्डर गरे अब यसलाई चाहिँ नेता कार्यकर्ताले कमसेकम बाले गल्ती गरे अथवा हजुरबाले गल्ती गरे भनेर छोरा नाति पुस्ता एमालेका छोरा नाति पुस्ताले चाहिँ सच्याउनुपर्छ बाकै पछि लाएर होइन बाले भनेको कुरो त मान्नपर्छ भनेर चाहिँ तपाईँ अगाडि बढ्न थाल्यो भने यसले झन् सदनमा पनि हिंसाको शब्दको रूप तर सडकमा चाहिँ हिंसात्मक रूप पनि हुनसक्छ त्यसले गर्दा यसमा सरकार अथवा चाहिँ प्रधानमन्त्रीले विवेक पुर्याउनु पर्छ बालनले पनि अलिकति स्ट्याटस लेख्दा होस् पुर्याउनु पर्ने होइन र बालबालिका दिवसको दिन बालबालिकालाई शुभकामना नदिएर प्रधानमन्त्रीलाई राति राति शुभकामना
अब यस्तो छ, हेर्नुहोस् निर्मला पन्तको बलात्कारपछि हत्या भयो, हत्या खै पत्ता लागेको आजसम्म। निर्मला पन्तको बलात्कारपछि हत्या भइसके पछाडि कतिजना प्रधानमन्त्री भयो देशमा? पहिले त कञ्चनपुरको उहाँकै क्षेत्रको निर्मला पन्तकै क्षेत्रको गृहमन्त्री हुनुहुन्छ, खै हत्या पत्ता लागेको। अनि मान्छेको एउटा आक्रोश हुँदैन भने, अनि बालबालिका नै यिनै पार्टीका नेताको घरमा त्यसरी चाहिँ तपाईँको चाहिँ बाल शोषण भएको न्युज आइरहेछ, हेर्नुहोस् कारवाही हुँदैन सांसदलाई, पार्टीको सांसदलाई, अनि बालनले के भन्ने हो त हेर्नुहोस्। अनि आफ्ना चाहिँ तपाईँ वरिपरिका कार्यकर्ता चाहिँ पालित पोषित हुनपर्ने, अनि सामान्य चाहिँ जनताको छोरीसँग चाहिँ सडक बालबालिकाको रूपमा चाहिँ श्रम शोषण गर्नपर्ने, अनि श्रम शोषण पर्न पर्ने कसबाट भन्दा जसले नियम कानुन बनाउँछ उसैबाट, सांसदबाट शोषित हुनपर्ने। अनि निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने, हत्या खोइ भनेर अनि हजारचोटि कराउनु पर्ने, लाखचोटि कराउनु पर्ने, त्यो पनि हत्या पत्ता नलाग्ने। अनि हत्या पत्ता लाग्ने प्रमाण तपाईँ हामीले देख्नु सामाजिक सञ्जाल भिडियोमा कसरी प्रमाण नष्ट गर्नलाई चाहिँ उहाँको चाहिँ कपडा धोइएको थियो पानीमा हो। त्यस कारणले गर्दा बालले त्यो लक्षित हो, समग्र लक्षित हो क्या, उनले एमाले मात्र भने होइन, समग्रमा चाहिँ तपाईँलाई म शुभकामना दिन्छु भनेर लेखे नि त उनले, होइन यस्तो छ। अब दिउँसो प्रधानमन्त्रीज्यूले त्यो आफ्नो लेभलभन्दा धेरै तल उर्लिएर चाहिँ मन परी बोल्ने केटो भनेर अभिव्यक्ति दिइसके पछाडि स्वभाव त के हुन्छ भन्दा युवा हो, तातो रगत हुन्छ, दियो हेर्नुहोस् फेरि यिनले गरे त्यही छ फेरि, होइन भने अहिले कति बालबालिका आश्रमहरू छ, अनाथालय कति छ, सडकमा कति छन् बालबालिका, खै त इटको हो, कति साल भयो सडकमा बालबालिका रहित भनेर सरकारले घोषणा गरेको, कति वर्ष भयो, कति दशक भयो हो। त्यस कारणले गर्दा बालनले बालाई इटको जवाफ पत्थरले दिया हो, अब चाहिँ तपाईँको चाहिँ त्यो गर्न हुन्थ्यो हुन्थेन, बाले बोल्न हुन्थ्यो हुन्थेन, बालनले चाहिँ तपाईँको जवाफ दिन हुन्थ्यो हुन्थेन भन्ने कुरा त उहाँको चाहिँ सल्लाहकारको टिम छ, उहाँले चाहिँ तपाईँको चाहिँ त्यो विषयमा त विवेक पुर्याएर गर्नुपर्ने कुरा हो। अब हामीले भन्ने ठाउँ केही पनि छैन। यो हिंसा भन्ने शब्दले चाहिँ सदन अवरोध भइरहेछ, यसलाई कसरी हेर्नुहुन्छ यो विषयले? अब यो सदन अवरोध गरेर हिंसा भन्ने शब्दमा यो चाहिँ तपाईँको चाहिँ बहस गर्ने होइन, र जनताको चाहिँ रगत र पसिना करको पैसा जुन उठाएको छ दैनिक 11 लाख सकिन्छ, आज पनि यो हिंसाले 11 लाख सकाउँछ, अस्ति पनि 11 लाख सकायो, कहिले सहकारी प्रकरणले 1.5 महिना संसद अवरुद्ध हुन्छ, कहिले हिंसा भन्ने शब्द ल्याएर यिनीहरूले योजनाबद्ध हिसाबले संसद अवरुद्ध गर्ने र चाहिँ जनताको यो करको पैसा चाहिँ 11 लाख पचाउने, कि भने संसद अवरुद्ध गरेको समयको पैसा लिन्न भन्न सक्नु पऱ्यो कसैले पनि, अधिकांश सबै सांसदले त्यो भन्न सक्नु पऱ्यो, कसैले पनि त्यो भन्दा नभन्ने, पैसा पनि खाने, भत्ता पनि खाने, अनि एउटा एउटा चाहिँ बखेडा झिकाएर संसद अवरोध गर्ने होइन। आज पनि तपाईँ हेर्नुहोला, आज पनि यो संसद बग्दैन, आज पनि त्यहाँ माओवादी र एमालेका सांसदबीच तान्डव नृत्य हुन्छ, हेर्नुहोस् तान्डव नृत्य हुन्छ, त्यहाँ हातालाल हुन्छ क्या, संसदभित्र हातालाल हुन्छ, त्यहाँ हातालाल हुन्छ, बरु मुखामुखी गऱ्यो भने चाहिँ ठिक हुन्थ्यो, यिनीहरूका चाहिँ तपाईँको चाहिँ यो हेरिरहनु भन्दा त बरु जसले जित्छ त्यसैले संसद चलाऊ होइन, होइन भने यो ए हिंसा भन्ने शब्दले जुन मुक्कामुक्की हातालाल हुन्छ भन्नुहुन्छ, तपाईँ चाहिँ हिंसी गर्नलाई सल्लाह दिनुहुन्छ? होइन, अब के इतिहासै यस्तो छ त यिनीहरूको, 17 सालमा काङ्ग्रेसले हिंसा गरे होइन, 28 सालमा मालेले हिंसा गरे होइन, अनि त्यही माले अहिले एमाले भए होइन, अनि 52 देखि 62 माओवादीले हिंसा गरे होइन, अनि त्यही आज चाहिँ तपाईँको चाहिँ यो चाहिँ शान्ति प्रक्रिया आइसके पछाडि पनि किन यो कुरालाई चाहिँ तपाईँ अहिले फेरि चाहिँ कोट्याइरहनु पऱ्यो? यो त खाता बसेको घाउ छ, खाता बसेको घाउलाई फेरि कोट्याउनु भनेको चाहिँ के हो भन्दा यो नियोजित रूपमा सरकार नै आन्दोलनको आधिबेरी हो, संसद हामीले यसरी नै अवरोध गरिरहँ, जनता चिडिउन् र जनता चिडिएर सडकमा आउन् र त्यस पछाडि यो व्यवस्था नै गओस्, यो व्यवस्था नै फाल्ने किसिमको आन्दोलनको चाहिँ सिर्जना होस् भन्ने तहमा सरकार पुगेको जस्तो मलाई लाग्छ। त्यही भन्दा अब हेर्दै जानु होला, अब यस चाहिँ तपाईँको संसद अवरुद्ध हुने, यता युवाहरू चाहिँ तपाईँको चाहिँ फ्रस्ट्रेट हुने, अब बोल्छ नेपाल भनेर चाहिँ सडकमा आन्दोलनहरू सुरु हुने, त्यो हुँदै जाने हो भनेर सरकारको यो निरङ्कुश शैली, उता बालेन र बाको वार, यी सबै हुँदा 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 यो व्यवस्थाकै विदाय हुन्छ, यो तपाईँले लेखेर जा। नेकपा माओवादी केन्द्रले
एमालेका सचिव योगेश भट्टराईले हिंसा भन्ने शब्द जुन बोलेछन् त्यो सदनबाट नहटाएसम्म सदन अवरोध गर्ने भनेर निर्णय गरिसक्यो। होइन, माओवादीले त जुन हिसाबले ऊ शान्ति प्रक्रियामा आयो, शान्ति प्रक्रियामा आएर 64 लार्जेस्ट पार्टी भयो, 4 माओवादीले सरकारको नेतृत्व गरिसक्यो, 3 प्रचण्डले, 1 बाबुराम भट्टराईले, होइन, त्यस पछाडि एमाले र माओवादी एकता पनि भयो। हेर्नुहोस्, त्यस्तो अहिले एमालेकै शब्दमा त्यस्तो हिंस्रक रहेछ माओवादी, अनि किन एकता गरेको, अनि माओवादीसँग एकता गरेर हिंस्रकसँग सँगसँगै हल नारेर हिँडिसके पछाडि आधा त्यो हिंसाको जिम्मेवारी एमाले लिनुपर्छ पर्दैन, त्यो प्रश्न हुन्छ हुँदैन? जनतालाई जहिले पनि चाहिँ तपाईँको चाहिँ थाङ्नामा सुताउने, जहिले पनि जनता चाहिँ यो चाहिँ तपाईँ लुवाटहरू हो, बुझ्दैनन्, बुद्धुहरू हो, हामीले जे गरे नि हुन्छ, यो मन परितन्त्र यो चल्छ यो। त्यस कारणले गर्दा के भने माओवादी हिंसा हो भने पहिलो कुरा संविधानको प्रस्तावनामा हिंसा भन्ने कुरा लेख्न पर्थ्यो। संविधानले नै के भनेको छ भन्दा सशस्त्र द्वन्द्व भनेको छ, अब हिंसा छैन। हेर्नुहोस् कि फेरि हिंसा निम्त्याउनको निमित्त यो गरिरहेछ सरकारले, ग्रान्ड डिजाइन यो माओवादीलाई फेरि जङ्गल जा, फेरि हिंसा चाहिँ तपाईँको चाहिँ मच्चा, फेरि जनताको चाहिँ छोराछोरीको चाहिँ टाउको काट, होइन, शिक्षकको चाहिँ तपाईँको चाहिँ टाउको काट, खुट्टा भाँच, यही चाहिँ तपाईँको चाहिँ चाहेको भने छुट्टै कुरो होइन भने सरकारले किन यसरी चाहिँ तपाईँको चाहिँ जिस्काइरहेको छ, होइन, यो त जिस्काउने प्रवृत्ति हो नि। त्यस कारणले गर्दाखेरि यिनै योगेश भट्टराईहरू पार्टी एक हुँदाखेरि जनयुद्ध दिवस मनाएको यिनीहरूले गएर, योगेश भट्टराईले त पर्यटन मन्त्री हुँदाखेरि पर्यटन मन्त्रीको शपथ लिइसके पछाडि पेरिस डाँडामा गएर शहीदहरूलाई यसरी चाहिँ तपाईँ लाल सलाम गरेको छ, त्यति बेला पेरिस डाँडामा गएर माओवादीको पार्टी कार्यालयमा गएर, अनि हिंसा स्वीकारेको कि नस्वीकारेको, अनि कतिपय मान्छेले के समेत भने हात हतियार बेच्थे योगेश भट्टराई, मान्छेले भनिरहेछन् उनी त नकल सांसदले भएर हात हतियार पनि बेच्थे भनेर पनि सांसदहरूले सांसदले पहलवाला सांसदले प्रेम आले भनेका रहेछन्। त्यो कुरा त अहिले चाहिँ तपाईँको सामाजिक सञ्जालमा छ, अरूहरूले पनि अनेक आरोप लगाइरहेछन्, तर हामीलाई यो कुरा थाहा छैन कि त्यो नक्कली कारोबार गर्नेलाई थाहा होला कि देख्नेलाई थाहा छ। हेर्नुहोस्, त्यो कुरा चाहिँ थाहा हुनेलाई थाहा छ, हामी त थाहा हुने कुरा भएन। त्यस कारणले गर्दाखेरि यो बेमौसमी बाजा भन्छ नि, अहिले सङ्घीय संसदमा यो हिंसा शब्द शान्ति प्रक्रिया टुङ्गिने बेलामा जसरी आइरहेको छ, यो बेमौसमी बाजा हो। अब कसको डिजाइनमा, कसैले कसैको डिजाइन थियो यो? हेर्नुहोस्, यो आन्तरिक शक्ति होइन, कुनै न कुनै बाह्य शक्तिलाई रिजाउनुको निमित्त यो ग्रान्ड डिजाइन भइरहेको छ। र फेरि कतै न कतै हिजो चाहिँ प्रधानमन्त्रीज्यूले आफू प्रधानमन्त्री हुने बेलामा 42 प्रधानमन्त्री हुने बेलामा 2-3 संसद विघटन गर्नुभयो, त्यो सफल भएन, त्यो तुसलाई फेरि चाहिँ तपाईँको चाहिँ अगाडि ल्याउनको निमित्त, त्यसलाई चाहिँ सफलता प्राप्त गर्नुको निमित्त यो ग्रान्ड डिजाइन के हुनसक्छ भन्दा यो संसद विघटन गर्ने ग्रान्ड डिजाइन पनि हुनसक्छ। त्यस पछाडि अर्ली इलेक्सनमा जाने र 2-पार्टी सिस्टम, त्यस पछाडि काङ्ग्रेसले पनि कुनै गठबन्धन नगर्ने, एमालेले पनि गठबन्धन नगर्ने, र माओवादीलाई चाहिँ तपाईँको पत्ता साफ गराउने, जसरी सुरु भएको थियो त्यसरी नै चाहिँ तपाईँको चाहिँ विलय अथवा अन्त्यको राजनीति गराउने हिसाबले, अथवा कोही चाहिँ तपाईँको चाहिँ तीभित्रैकै पनि अब सकिने भए पछाडि त माओवादी भनेको कम्युनिस्ट ऊ त चाहिँ काङ्ग्रेसतिर जाने कुरा भएन, हिमालयतिर आउने हो, त्यही भएर माओवादीलाई छिन्न भिन्न बनाउने र उसलाई सिद्ध्याउने ग्रान्ड डिजाइन अन्तर्गत त्यो हुन पनि सक्छ। अब किन यो भइरहेछ अहिले, र जो चाहिँ तपाईँको शान्ति प्रक्रिया टिआरसी विधेयकका कुराहरू होइन अन्तिम चरणमा पुगिसकेको अवस्थामा, अनि यही सरकारले शान्ति प्रक्रिया टुङ्ग्यायो भनेर एमालेकै सांसदहरूले बोलिरहेछन्, टिआरसीको कुरा हामीले टुङ्ग्याउन पऱ्यो, माओवादीले आफैले चाहिँ टुङ्ग्याएन भनिरहेको अवस्थामा जुन हिसाबले यो कुरा अगाडि बढिरहेको छ, अब मलाई लाग्छ संसदमा अब कुटाकुट मारामारको स्थिति सिर्जना हुन्छ। अर्ली इलेक्सनको सम्भावना त्यस्तो देख्नुहुन्छ? म किन देख्छु भन्दा केपी शर्मा ओली इक पाल्ने मान्छे, उनले गर्छु भनेको काम गर्न पाएनन् भने उनले चाहिँ तपाईँको जुनसुकै तिक्रम अपनाएर भए पनि त्यो गरेर छाड्छन्। हेर्नुहोस्, इतिहास त्यस्तो छ उहाँको। त्यस कारणले गर्दाखेरि उहाँले हेर्नु न, उहाँसँगकै सहयोग साथीहरू अहिले चाहिँ रोगी क्राय गरिरहेको हुन्छ नि बेला बेलामा, मैले चाहिँ ओलीजीलाई यसरी सहयोग गरेका थिएँ, जेलमा बस्दाखेरि मैले त उहाँको चाहिँ टोयलेट समेत तपाईँको धोइदिएको भनेर चाहिँ तपाईँको राधाकृष्ण मैनालले भनिरहेछन्। अहिले म जाँदाखेरि मलाई 4 घन्टा पुऱ्याउँछन् ओली, त्यही भएर म दिग्दार लाएर फर्केर आउँछु,
मेरो आफ्नो चाहिँ स्वाभिमान गिर्यो भन्ने लाग्छ अनि म फर्केर आउँछु भनेर राधाकृष्ण मैनालहरू भनिरहेछन् होइन, सँगसँगै जेलमा बस्नेहरू हो। त्यस कारणले गर्दा उनी इक्लिन्छन् र उनले त्यो हिजो दुई दुई पटक पनि संसद विघटन गर्नलाई उनको त्यो कसरत थियो नि, त्यो कसरत पुरा भएन। अब चाहिँ त्यो कसरत पुरा गरेरै छाड्छु, त्यसको निमित्त नेपाली काङ्ग्रेसलाई म मनाइहाल्छु। अब मनाउनु त मनाइरहेछ नेपाली काङ्ग्रेसलाई। ऊ शेरबहादुर देवाको अस्ति जन्मदिन रहेछ, कति वर्ष लागेको नि, 81-82 कति हो, बालाटारमा बोलाए घरपै चाहिँ तपाईँको चाहिँ 12 हातको दोसल्ला उडाइदिएर शेरबहादुर देवालाई चुल्लुम्मै दिए, डुबाइदिए दोसल्लाले, हेर्नुहोस् होइन, माला लगाइदिए, लड्डु खुवाइदिए, बधाइदिए, हो यो भनेको उहाँको टेक्निक हो। हेर्नुहोस् यो पोलिटिक्स हो, त्यस कारण गर्दा अहिले पोलिटिक्स भइरहेछ नि यो देशमा, यो पोलिटिक्स भइरहेछ। पोलिटिक्स भइरहँदाखेरि चाहिँ तपाईँको चाहिँ जसले एमालेको विरुद्ध बोल्छ, जसले एमालेका विरुद्ध चाहिँ तपाईँको चाहिँ चाहिँ तपाईँको चाहिँ सत्ता ढाल्ने अथवा अरू तिक्रमबाजी गर्छ, समग्रमा ओली एन्ड एमाले को विरोध गर्नेहरूको उनले डिजाइनै के हुन्छ, पत्रसाप गर्ने हुन्छ। त्यही अन्तर्गत अहिले के भयो भन्दा माओवादी निशानामा पुग्यो। हेर्नुहोस् प्रचण्डले भन्नु पनि कुरा भने, हेर्नुहोस् सत्तामै हुँदा पनि के भन्थ्यो भने भन्दा भुवा कलात्ता लानेर भन्थे, अब अहिले को लात्ता लानेर कहाँ पुग्यो। हेर्नुहोस् अहिले कहाँ कहाँ चाहिँ तपाईँको झापातिर कताकतातिर चाहिँ तपाईँको चाहिँ भवतारी त हिँड्न परेको छ, म नबरुन्जेल उथलपुथल गरिरहन्छु भन्थे, अब उथलपुथल कसले गर्ने हो। हेर्नुहोस् त्यो नेतामा हुने गुण हाम्रा यी चाहिँ यी तिनवटा चाहिँ नेताहरूमा कोहीमा पनि भएन क्या। बरु शेरबहादुरमा बोल्दा नि बोल्दैनन्। हेर्नुहोस् उनले कसैलाई चाहिँ तपाईँ वास्तै छैन, सामाजिक सञ्जाल पनि हेर्दैनन् उनी, बेकार चाहिँ तपाईँको बोल्दा नि बोल्दैन, नबोलिसकेको छ आलोचना खेल्नु पर्दैन। हेर्नुहोस् उत्तर पनि तिर्न पर्दैन, अहिले पनि हेर्नु न प्रधानमन्त्रीज्यूले कति उत्तर दिनु परेको छ दैनिक जसो। त्यहाँदेखि हामी त के भन्छौँ भन्दा, म त प्रधानमन्त्रीज्यूलाई दुईवटा काम गर्दाखेरि मैले तपाईँलाई जुरुक्कै काँध हालेको, केपी शर्मा ओलीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, एउटा नाकाबन्दीको डिफेन्स गर्दा, एउटा चुच्चे नक्सा, यी मैले यहाँ टोपीमा लाएको छु चुच्चे नक्सा भएको, हेर्नुहोस् यो चुच्चे नक्साको चाहिँ तपाईँको प्रकरण। तर तपाईँले त्यो दुईवटा जुन सेन्टिमेन्ट थियो नेपाली जनताको त्यसलाई बचाउनु सक्नु भएन कि, मेरो बिन्ती छ तपाईँलाई, हेर्नुहोस् यो बचाउनुहोस् सेन्टिमेन्टलाई। तपाईँले अहिले प्रधानमन्त्री भइरहँदाखेरि तपाईँहरूकै सहमतिअनुसार 24 महिनाको कुरा छ, 2 वर्षको कुरा छ, 2 वर्षमा चाहँदा धेरै काम गर्न सकिन्छ र तपाईँ भन्दै पनि हुनुहुन्छ, तर त्यो रिजल्ट ठ्याक ठ्याक नेपाली जनताले अनुभव गर्न सक्ने खालको तपाईँले त्यो दिनु। तपाईँहरू चाहिँ के गरेर बस्नुभएको छ, तपाईँको हातमा नि मोबाइल छैन र भनेर कार्यकर्ताहरूलाई निर्देशन दिए, सुझाव दिए, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? तपाईँले पनि अहिले मैले प्रधानमन्त्रीलाई बोकेको दुइटामा अझै नि बोक्छु, त्यो सेन्टिमेन्ट चाहिँ क्यारी गर्नु, क्याच गर्नु भनेर आग्रह गर्नु, तपाईँलाई पनि त्यो डर भयो क्या? अहिले ओली तपाईँले यस्तो, तपाईँले उहाँले भनेको कुरा सबै भन्नु भएन, मोबाइल प्रयोग गर्नु मात्रै उहाँले भन्नु भएन, कुइनाले भने कुइनाले हान्नु, बाक्सिङ भने बाक्सिङ हान्नु, लाठी भने लाठी प्रयोग गर्नु भन्ने कुरा बोल्नु भएको छ उहाँले, त्यो सामाजिक सञ्जालमा आएको मैले सुने हो। सबै शक्ति प्रयोग गर्नु, हेर्नु सबै अस्त्र प्रयोग, सबै अस्त्र प्रयोग गर्नु, तर उहाँले हिंसा प्रयोग गर्नुस् त पक्कै भन्नुभयो। अब हेर्नु सबै अस्त्र भनिसके पछाडि त्यसले के हो जनाउँछ, हेर्नु संसदमा हिंसाको कुरा अहिले त्यत्रो चाहिँ राणाको मचिरहेछ, स्वयं प्रधानमन्त्रीज्यू के भन्नुहुन्छ भन्दा आफ्ना चाहिँ कार्यकर्तालाई, हाम्रा विरोधीहरूलाई हेर्नुहोस् जेले सक्छ त्यसैले सामाजिक सञ्जालबाट पनि त्यहाँबाट पनि वार गर्नु, सकिँदैन बक्सिङ हानेर वार गर्नु, सकिँदैन लाठी प्रहार गरेर पनि वार गर्नु, तर निश्चितै पारेरै छोड्नु भनेर उहाँले अर्को हिंसात्मक चाहिँ अभिव्यक्ति त्यहाँ दिइरहनु भएको छ। हेर्नुहोस् मैले यो सन्दर्भमा एकजना पत्रकारको चाहिँ तपाईँको चाहिँ News24 एकजना पत्रकार राजीव खत्रीले एउटा स्ट्याटस लेख्नु भएको रहेछ। अब हामी त अब यसरी बोल्न सक्ने स्थितिमा छैनौँ, किन छैनौँ भन्दा सार्वजनिक हिसाबले हिँड्नुपर्छ। हेर्नुहोस् अब चाहिँ तपाईँको उहाँहरूका चाहिँ त्यत्र साइबर गुरिल्लादेखि लिएर चाहिँ अरिङ्गाल भएर खनिनु पहिले भने हो, आज मात्रै होइन, त्यस कारणले गर्दाखेरि अब प्रहरी प्रमुखको त जिब्रो थुच्छु भन्ने चाहिँ तपाईँको चाहिँ नेता त्यहाँ छन् भनिसकेपछि, मन्त्री त्यहाँ छ भनिसके पछाडि, अनि हामी नाते चाहिँ तपाईँको चाहिँ भुइँमान्छेले बोल्न सक्छौँ उहाँहरूको अगाडि, यस्तो निरङ्कुश चाहिँ तपाईँको चाहिँ अधिनायकवादी चरित्रको अगाडि, तर अब हामी त के भने अर्काले के लेखा छ त्यो पढेर सुन्नु नि। अब हेर्नुहोस् यहाँ पत्रकार राजीव खत्रीले के लेखा छन् भन्दा, बैगुनी केटोको अपार सफलतापछि अब मन परी बोल्ने केटो,
जो बालन शाह लक्षित छ मनपर्ने बोल्ने मन परि बोल्ने केटो भनेर यही अहङ्कार र घमण्डमा रहिरहनु है मनपर्ने मनपरि बोल्ने बुढो ल हेर्नुहोस् उहाँहरूले ल्याए पत्रकार राजीव भद्रले ल्याए मनपरि बोल्ने बुढो रे एक दिन मन नपर्ने गरी पदच्युत गर्छन् यिनै मनपरि बोल्ने केटाहरूले भ्रष्टाचार र कृत्यका फाइल खोल्छन् यिनै मनपरि बोल्ने केटाहरूले कानुनको दायरामा ल्याउँछन् यिनै मनपर्ने बोल्ने केटाहरूले मन खोलेर बोलौँ मन परितन्त्रको बुढो विरुद्धमा मन परि बोलौँ मन परितन्त्रको बुढो विरुद्ध अँध्यारो चिनौँ उज्यालो खोजौँ भनेर राजीव खत्री न्युज 24 टेलिभिजनको पत्रकारले अब यसरी लेखेका छन् उहाँहरू त कति दरमुटु रहेछ हेर्नुहोस् म त सक्दिनँ यो भन्नलाई हेर्नुहोस् यहाँ त मनपर्ने बुढो बुढो मनपर्ने बोल्ने बुढोसम्म भनेर अनेक अनेक कुरा छ तर हामी यो भन्न सक्दैनौँ किन भन्दा हाम्रो एउटा लिमिटेसन पनि छ हामीले यसरी चाहिँ भन्न पनि मिल्दैन तर अब पत्रकारले किन यो भनिरहेछन् भन्दा तपाईँहरूलाई डर पनि हो ओली प्रधानमन्त्री भइसकेपछि अलिअलि डर पनि हो बोल्नलाई अब यस्तो छ स्वाभाविक कुरा के हो तपाईँले के बुझ्नुपर्छ भन्दा हामी बोलिरहँदा पनि हेर्नुहोस् अब उहाँ प्रधानमन्त्रीको तहको मान्छे पहिलो कुरो मेयरसँग कुस्ती खेल्न जानुहुन्छ दैनिक जस्तो कुस्ती खेल्नुहुन्छ हामीले भन्यौँ हामीले हात जोड्यौँ लौ न सम्माननीय प्रधानमन्त्रीज्यू यसरी कुस्ती खेल्ने यो लेभल मिलेन नि तपाईँको होइन एउटा चाहिँ पालिकाको प्रमुखसँग प्रधानमन्त्री कार्यकारी सिङ्गो देश चलाउने मान्छे 753 पालिकाकै प्रमुख हो नि तपाईँ त तपाईँ यसरी चाहिँ जुझ्न भएन ठिक छ नयाँ छ युवा छ केटाहरू छ 30-32 छन् केही गर्ने जोस जाँगर छ गर्न दिनुहोस् न तपाईँले रिजल्ट हेर्नुहोस् अनि चाहिँ क्या बात बालेन भन्नु तपाईँले त्यो तपाईँलाई सोच त्यो तपाईँको हैसियत भनेको बालेन शाहले राम्रो गरेको कामलाई एप्रिसिएट गरेर उनलाई पुरस्कृत गर्ने हो तर तपाईँ जुन हिसाबले जुझिरहनु भएको छ एउटा पालिकाको मेयरसँग यो तपाईँको एउटा कुरो ओहदाले पनि दिएन उमेरले पनि दिएन तपाईँ त हजुरको उमेरको बालनको हजुरको उमेरको केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यू हजुरबाउले नातिसँग चोरी खेल्ने होइन क्या हजुरबाउले नातिलाई त यहाँनिर चाहिँ बिग्रो नाति भन्नेमा हो चोरी खेल्ने होइन अथवा तिमीले गरेको ठिक छ स्याबास नाति भन्ने हो कमसेकम हजुरबाउ जस्तै भयो नाति त्यो टाइपको चाहिँ हुन पर्थ्यो तर तपाईँले त्यो गर्न सक्नु भएन अब नसकिसके पछाडि अब उहाँहरूको उहार छ हेर्नुहोस् अब सब जनताको चाहिँ चाहना छ बालन बालन मोह छ त्यो बालन इफेक्ट छ जनतामा एउटा गरेर देखाएको कारणले गर्दाखेरि अनि बाहरूको चाहिँ तपाईँको चाहिँ गिर्दो चाहिँ तपाईँको चाहिँ रेटिङ छ अनि बाहरलाई के लाग्छ भन्दा अब बाहरू पहिले कहिले के हुन्छ खान नपाएर खन्चुवाहरू भन्नुहुन्छ हेर्नुहोस् अर्काले खा देखेर चाहिँ आएका खन्चुवाहरू रे नयाँलाई हेर्नुहोस् बाहरूको कुरा त्यस्तो छ हेर्नुहोस् अब बालनले आजसम्म तपाईँले कहीँ देख्नु भएको छ बालन सर बालनले ठेकदारसँग साटघाट गरे बालनले महँगो गाडी किने बालनले परिवारका सदस्य नगरपालिकामा जागिर खुवाए बालनले फलानामा कमिसन गहाए फलानामा भ्रष्टाचार खाए गरे यो कोही देख्नु भएको छ त त्यस कारण त बालनको नियतमा 100% छ तपाईँको चाहिँ म खोट देख्दिनँ तर बरु बाह्रकै नियतमा चाहिँ खोट देखियो हो त्यस कारण अब सत्य बोल्न यहाँ हुँदैन हेर्नु सत्य बोल्दा सत्य गर्न खोज्दा मदन भण्डारी के भए हेर्नुहोस् देश सोद्धाखेरि सत्य कुरालाई अगाडि लिएर हिँड्दाखेरि वीरेन्द्रको वंशनाश के भयो यहाँ हेर्नुहोस् कति अङ्गभङ्ग भएका छन् फेरि यिनीहरूका अरिङ्गाल त फेरि चाहिँ तपाईँ त्यो किसिमको चाहिँ तपाईँको आक्रामक भएर सत्ताको चाहिँ तपाईँको त्यो चाहिँ दम्ब छ नि त त्यसले गर्दा हामीले पनि के भन्यो भन्दा त्यस पछाडि तपाईँहरू जुद्धै गर्नुहोस् एक दिन साँच्चीकै नयाँ चाहिँ आउँछ त्यस पछाडि तपाईँहरूको चाहिँ सडकबाटै तपाईँहरूको सत्ता जान्छ ओलीले जसरी आफ्ना कार्यकर्ताहरूलाई तपाईँसँग फोन पनि छ किन चलाउनुहुन्न या कसरी चलाउनुहुन्छ र फोन भन्ने किसिमले बालनलाई लक्षित गरेर मनपरि बोल्ने केटाहरू त विरुद्धमा तपाईँहरूको आवाजै उठेन सबै अस्त्र प्रयोग गर्नुहोस् यसले मुठभेड सिर्जना हुन्छ नि सम्भावना कति दिनु अब हेर्नुहोस् सरकार संसदबाट पनि मुठभेडमा जान खोज्दैछ सडकमा पनि बालनलाई छोएर फेरि मुठभेडमा जान खोज्दैछ हेर्नुहोस् संसदबाट पनि सडकबाट पनि मुठभेदमा गइसके पछाडि अनि त्यसको परिणाम के हुन्छ भन्ने कुरा फेरि शासकलाई राम्रो थाहा छ श्रीलङ्का हामीले हेरिहालेका छौँ बङ्गलादेश हेरेका छौँ अफगानिस्तान हेरेका छौँ हेर्नुहोस् अब यो किन उहाँहरू कसले उत्प्रेरित गर्यो अथवा सल्लाहकारै गतिलो परेन कि प्रधानमन्त्रीज्यूको हेर्नुहोस्
सल्लाहकारले पो चाहिँ तपाईँको यो भइरहेको शान्तिलाई भान्नको निमित्त कसैबाट प्रेरित भएर पो यो काम गरिरहेको छ कि यो चाहिँ अहिले आम जनताको चासोको विषय छ। त्यस कारणले गर्दाखेरि म मात्र के भन्छु भन्दा यो सडकमा पनि ताण्डव गर्ने अनि सदनमा पनि ताण्डव गरेर रिजल्ट राम्रो आउँदैन। रिजल्ट प्रति उत्पादकै आउँछ, प्रति उत्पादक पनि जनताले के भनेका छन् भन्दा 46 साल पछाडि 46-81 खाने यिनै 3 भनेका छन् मान्छेले। हेर्नुहोस् अनि जनताको टार्गेटमा पनि यी 3 छन् भने अनि उहाँहरू किन चाहिँ तपाईँको जनतालाई झन् चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ जुर्मुराउनुको निमित्त जनतालाई आक्रोश चाहिँ तपाईँ अझै आक्रोशित हुनुको निमित्त किन उहाँहरू बल दिइरहनु भएको छ यो बुझ्न सक्यो कि उहाँहरूलाई यो व्यवस्थाप्रति वाक्कधिक्क भयो, गणतन्त्र उहाँहरूलाई अब चाहिँ तपाईँको यो हुँदैन रहेछ, हाम्रो जस्तो देशमा यो फलिफाप भएन, यो सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता यो हामीलाई चाहिँ भएन, जो चाहिँ विदेशीहरूले लादे त्यो उहाँहरूलाई लाग्यो अहिले, उहाँहरूले बुझ्नुभयो त्यो कुरा र यो फाल्नको निमित्त उहाँहरू आफै आफसे आफ के गर्नु भएको छ भन्दा चाहिँ शक्ति एउटा निर्माण होस् र सडकबाटै फालिदियोस् भन्ने उहाँहरू खोजिरहनु भएको छ। होइन भने यो किसिमको धारात लाउनुको आवश्यकता छैन। त्यो नै सरकारको नेतृत्व गरेको पार्टीको नेता त झन् उसले त संयमता अप्नाउन पर्छ। शेरबहादुर देउवाले बरु बालन शाहलाई प्रचण्डको क्याबिनेटले जेलमा कोच्नुपर्छ भन्ने समयको ग्रान्ड डिजाइन गर्दाखेरि शेरबहादुर देउवाले है कहाँ हुन्छ यस्तो डेमोक्रेटिक चाहिँ तपाईँको चाहिँ सिस्टम चाहिँ हाम्रो प्रजातन्त्र हो, यत्रो लडेर ल्याएको प्रजातन्त्रमा बोल्न पाइँदैन, बोल्यो भने त ठिकै छ के हुन्छ बोलेर। शेरबहादुरसँग पनि त्यत्रो चेतना रहेछ क्या, उनले त्यो भनिसके पछाडि त्यति बेला बालन शाहलाई जेल हाल्नबाट जोगाइयो, त्यति बेला हेर्नुहोस् जोगिए उनी सिंहदरबार आगो लाउँछु सिंहदरबार जलाउँछु भन्ने बेलामा सिकेर त्यो प्रष्ट भनेका छन् त बालनलाई त जेल हाल्ने डिजाइन रहेछ उनको, शेरबहादुरले चाहिँ त त्यति बेला चाहिँ यो कुरालाई रोक्या रहेछन्। तर अहिले त सबै चाहिँ मिलेको भन्ने छ, हेर्नुहोस् यो धोबी खोला कोरिडोरको यो चाहिँ खोलाहरूको कोरिडोरको थप 20 मिटरको कुरामा समेत बालनलाई मुछेर हेर्नुहोस् बालनलाई त्यो चाहिँ तपाईँको सम्पूर्ण चाहिँ दोष लगाएर अदालतले गरेको निर्णयलाई ट्विस्ट गरेर जुन हिसाबले अगाडि बढिरहेको छ अब यसले के देखिन्छ भन्दा सरकारलाई यो व्यवस्था पुग्यो घाँटीसम्म आइपुग्यो। अब यो व्यवस्था पुगिसके पछाडि अब आफैले व्यवस्था आफै सडकमा गएर फाल्न भएन, सकेसम्म त तान्नै पऱ्यो माल बोध्नै पऱ्यो, तर जनतालाई रुष्ट बनाइदियो भने चाहिँ जनता आयो भने अनि यो व्यवस्था फाल्न सकिन्छ भन्ने त्यो साक्षकलाई परेको चाहिँ म देख्छु। त्यस भन्दा अब यिनीहरू नै यो व्यवस्थाको छिट्टो विदाईको सायद कुरिरहेका छन्। प्रधानमन्त्री केपी ओलीले त एक दुईजना केटाहरूलाई उनीहरूलाई त छुन पनि हुन्न भन्छन्, कस्ता खाले केटाहरू हुन् छुन पनि नहुने उनीहरूको विषयमा त नबोल पनि भन्ने सुनिन्छ, बोल्न पनि हुन्न तिनीहरूको विषयमा भन्ने सुनिन्छ कता यता कता, के हो खास के छ त्यस्तो भनेर नि भने सङ्केत गरेको होला। बालनका विषयमा बोल्नै नहुने उसलाई छुनै हुन्न भन्छन् भन्ने किसिमले, अब यस्तो छ उनलाई सम्भवतः कार्यकर्ताहरूले ब्रिफिङ गर्दा ठिक छ होइन उहाँको आलोचना नगरौँ त्यो विषय त आलोचनै गर्नुहुन्न, जनता विरुद्धमा छन् या केही भने होला नि त्यही विषय बोलेका होला हो मलाई जहाँसम्म लाग्छ। अस्ति सामाजिक सञ्जालको रेटिङ प्रधानमन्त्रीजीको घटिसके पछाडि उहाँलाई त्यो चेता होला, त्यति बेला चाहिँ केही न केही चाहिँ तपाईँको चाहिँ उनका वरिपरिका नेता कार्यकर्तालाई उनले बोलायो होलान् सल्लाह माग्यो होला के गर्ने तलाउनु पर्ने हो। हेर्नुहोस् यो चाहिँ मनपरी गर्ने केटोलाई तलाउनु पर्ने भयो उहाँकै भाषामा है, फेरि त्यो लाग्यो होला। तर आम जनताले चाहिँ के भनेका छन् भन्दा बालन शाह चाहिँ जनताले चाहेको काम गर्ने केटो भनेका छन्, फेरि मनपरी गरेको केटो होइन, जनताले चाहेको काम गर्ने जननेता भनेका छन् जनताले, तर उहाँहरूलाई मनपरी बोल्ने केटो भन्ने पऱ्यो। त्यस पछाडि अब नेताहरूले भने होला उहाँलाई त छुनै हुँदैन, छुने बित्तिकै चाहिँ सामाजिक सञ्जाल त उहाँकै कब्जामा छ, रेटिङ घट्छ, फेरि सिङ्गो एमाले कोल्याप्स हुनसक्छ, सटर बन्द हुनसक्छ एमालेको, भने होला नि कसैले उनलाई गएर। त्यस पछाडि ए पार्टी अध्यक्षले भनेको कुरा नमानेर सब दुई दुईवटा मोबाइल बोकेर बस्ने, 2-3 हातमा, बरु आफ्नै आफूभित्र जुझ्ने गुट गुट जुझ्ने त्यही पनि बालनको विरुद्ध नलाग्ने भन्ने चाहिँ उहाँलाई पऱ्यो होला। त्यही भएर हिजो जुन हिसाबले उहाँले आक्रामक ढङ्गले हेर्नुहोस् निर्देशन दिनुभयो सामाजिक सञ्जालबाट कुइनाले बक्सिङले लाठीले यो कुरा गर्नुभयो, अब यसले चाहिँ मलाई लाग्छ अब नेता कार्यकर्ताले यही बाटो हिँड्यो भने चाहिँ नेकपा एमालेको दुर्दशा सुरु हुन्छ।
हेर्नुहोस् सामाजिक सञ्जाल भ्याक्सिन कुइनो लाठी भनिसके पछाडि अब यसले के देखाउँछ भन्दा अब विभाजित हुन्छ जनता. हेर्नुहोस् बालन पक्षका जनता र चाहिँ तपाईँको पार्टीभित्रका अथवा एमाले पक्षका जनता, जनता विभाजित भइसके पछाडि स्वतन्त्रहरू सबै पार्टीभित्र कति छन् भन्नुहोस् त 3 करोडमा पार्टीका लाठ कार्यकर्ता भनेको बढीमा 30 लाख छ. हेर्नुहोस् यो देशमा 2.5 करोड त जनसङ्ख्या त गने जनसङ्ख्या त गनेरै छैन अहिले पनि 2.5 करोडमा 30 लाख एमाले काङ्ग्रेस माओवादी अरू सबै गरेर छ भने बाँकी त स्वतन्त्र जनता छ. अनि त्यो सबै स्वतन्त्र जनता खर ल्याप्टै बालनको पक्षमा आएर त्यो हिसाबले चाहिँ आन्दोलन सुरुवात गर्यो भने अनि पार्टी कार्यालय बहिष्कार नेता बहिष्कार अभियान सुरु गर्यो भने के हुन्छ परिस्थिति? त्यही त यो विषयमा प्रधानमन्त्रीको लेभलबाट त्यो बोल्नै हुँदैन. उनले ठुलो गल्ती गरे, ब्लन्डर गरे. अब यसलाई चाहिँ नेता कार्यकर्ताले कमसेकम बाले गल्ती गरे अथवा हजुरबाले गल्ती गरे भनेर छोरा नाति पुस्ता एमालेका छोरा नाति पुस्ताले चाहिँ सच्याउनुपर्छ. बाकै पछि लाएर होइन बाले भनेको कुरो त मान्नपर्छ भनेर चाहिँ तपाईँ अगाडि बढ्न थाल्यो भने यसले झन् सदनमा पनि हिंसाको शब्दको रूप तर सडकमा चाहिँ हिंसात्मक रूप पनि हुन सक्छ. त्यसले गर्दा यसमा सरकार अथवा चाहिँ प्रधानमन्त्रीले विवेक पुर्याउनु पर्छ. बालनले पनि अलिकति स्टेटस लेख्दा होस् पुर्याउनु पर्ने होइन र बालबालिका दिवसको दिन बालबालिकालाई शुभकामना नदिएर प्रधानमन्त्रीलाई राति राति शुभकामना. अब यस्तो छ हेर्नुहोस् निर्मला पन्तको बलात्कारपछि हत्या भयो, हत्या खै पत्ता लागेको आजसम्म. निर्मला पन्तको बलात्कारपछि हत्या भइसके पछाडि कतिजना प्रधानमन्त्री भयो देशमा? पहिले त कञ्चनपुरको उहाँकै क्षेत्रको निर्मला पन्तकै क्षेत्रको गृहमन्त्री हुनुहुन्छ खै हत्या पत्ता लागेको. अनि मान्छेको एउटा आक्रोश हुँदैन भने अनि बालबालिका नै यिनै पार्टीका नेताको घरमा त्यसरी चाहिँ तपाईँको चाहिँ बाल शोषण भएको न्युज आइरहेछ. हेर्नुहोस् कारवाही हुँदैन सांसदलाई, पार्टीको सांसदलाई, अनि बालनले के भन्ने हो त हेर्नुहोस्. अनि आफ्ना चाहिँ तपाईँ वरिपरिका कार्यकर्ता चाहिँ पालित पोषित हुनपर्ने अनि सामान्य चाहिँ जनताको छोरीसँग चाहिँ सडक बालबालिकाको रूपमा चाहिँ श्रम शोषण गर्नपर्ने अनि श्रम शोषणमा पर्न पर्ने कसबाट भन्दा जसले नियम कानुन बनाउँछ उसैबाट सांसदबाट शोषित हुनपर्ने अनि निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने हत्या खोइ भनेर अनि हजारचोटि कराउनु पर्ने लाखचोटि कराउनु पर्ने त्यो पनि हत्या पत्ता नलाग्ने अनि हत्या पत्ता लाग्ने प्रमाण तपाईँ हामीले देखेनौँ सामाजिक सञ्जाल भिडियोमा कसरी प्रमाण नष्ट गर्नलाई चाहिँ उहाँको चाहिँ कपडा धोइएको थियो पानीमा हो. त्यस कारणले गर्दा बालनले त्यो लक्षित हो, समग्र लक्षित हो क्या. उनले एमाले मात्र भने होइन समग्रमा चाहिँ तपाईँलाई म शुभकामना दिन्छु भनेर लेखेँ नि त उनले. होइन यस्तो छ अब दिउँसो प्रधानमन्त्रीज्यूले त्यो आफ्नो लेभलभन्दा धेरै तल उर्लिएर चाहिँ मन परी बोल्ने केटो भनेर अभिव्यक्ति दिइसके पछाडि स्वभाव त के हुन्छ भन्दा युवा हो तातो रगत हुन्छ दियो हेर्नुहोस् फेरि यिनले गरे त्यही छ फेरि होइन भने अहिले कति बालबालिका आश्रमहरू छ, अनाथालय कति छ, सडकमा कति छन् बालबालिका खै त इटको हो. कति साल भयो सडकमा बालबालिका रहित भनेर सरकारले घोषणा गरेको, कति वर्ष भयो, कति दशक भयो हो. त्यस कारणले गर्दा बालनले बालाई इटको जवाफ पत्थरले दिया हो. अब चाहिँ तपाईँको चाहिँ त्यो गर्न हुन्थ्यो हुन्थेन, बाले बोल्न हुन्थ्यो हुन्थेन, बालनले चाहिँ तपाईँको जवाफ दिन हुन्थ्यो हुन्थेन भन्ने कुरा त उहाँको चाहिँ सल्लाहकारको टिम छ, उहाँहरूले चाहिँ तपाईँको चाहिँ त्यो विषयमा त विवेक पुर्याएर गर्नुपर्ने कुरा हो. अब हामीले भन्ने ठाउँ केही पनि छैन. रवि लामिछानेलाई सहकारीको प्रकरणमा जुन हिसाबले एमाले कङ्ग्रेसका नेताहरूले आवाज उठाइरहन्थे, अहिले त एमाले कङ्ग्रेसका नेताहरू नै मुछिए. धनराज गुरुङ एमालेका कङ्ग्रेसका उपसभापति, ऋषिकेश एमालेका, उनी त संसदीय समिति व्याख्या समितिकै संयोजक पनि छन्, उनी त दासवंशी पनि भनेका छन् प्रमाणित भए, धनराज त रुँदै पनि हिँडेका छन् त देखिन्छ. यो घटनालाई चाहिँ कसरी हेर्नुहोस्? अब यस्तो छ धनराज गुरुङको डिभोर्स नकली हो, यसमा दुई मात्र होइन, उनले सहकारी ठगेकै हुन्, श्रीमान श्रीमती मिलेर ठगे अनि श्रीमतीलाई भगाए, श्रीमती फरार छ अनि श्रीमतीको टाउकोमा भाग्या मान्छे त्यो उम्क्या माछा ठुलो भने हात्यो के माछा त उम्किहाल्यो नि उम्क्यो श्रीमतीलाई उम्काए, उम्काइसके पछाडि अनि यहाँ हुने रुवावासी गर्न थाले म होइन हजुर भनेर चाहिँ बुढेसकालमा रुवा कसो नसुवा फेरि हेर्नुहोस् 70 वर्षको उमेर पुग्न थालिसक्यो गुवा गुवा टेलिभिजनमा गएर रोइरहेछ. त्यो रुने मान्छेले त हिजो नै मैले सहकारी पीडितहरूको पैसा खाँदाखेरि पीडितहरू पनि यसरी नै रुन्छन् भनेर सुन्न उसले बुझ्नु पर्दैन सांसदमा मान्छेले उनी चाहिँ पचाएर रुने अनि पीडित त गुमाएर रुवा होला नि त प्रत्येक घरमा अहिले पनि रोइरहेको अहिले पनि रोइरहेको होला हजारौँ घरमा त पीडित त
पैसा गुमेर रुवाछन् नि, उनी त पचाएर रोए, उनले कति खाए त्यो म जान्दिनँ, तर उनको श्रीमतीले त खाएकै रहेछ नि त त्यो कतिपयले चुनावमा खर्च भएको त्यो पैसा भनिसके सहकारीको अध्यक्षले भने त महाधिवेशनमा खर्च गरे धनराजले, चुनावमा खर्च गरे त्यसै जित्या छ चुनाव र चाहिँ महाधिवेशन र चुनाव भनेर त सहकारीको अध्यक्षले भनिसके। अन्त सहकारीको अध्यक्षलाई नै चाहिँ तपाईँको चाहिँ कारवाही गर्नुपर्छ के, प्रबन्ध निर्देशक मात्रैले त्यो पैसा कसरी अवचलन गर्न सके, अध्यक्षको साइन चाहिँ चाहिँदैन। अनि त्यो ऋण समिति हुन्छ हुँदैन सहकारीमा, त्यो ऋण समितिले कसरी स्वीकृत गर्यो, त्यो ऋण समितिलाई समात्नुपर्छ, अध्यक्षलाई पनि समात्नुपर्छ। धनराजको मात्र दोष छैन, धनराजको चाहिँ श्रीमती ज्योतिको मात्र दोष छैन, त्यहाँ एक्लैले गर्न सक्छ। आज एक दिन लामो हात गऱ्यो होला, एक दिनको कलेक्सन उसले लिएर हिँड्यो होला, एक दिन लग्यो, दुई दिन लग्यो, तिन दिन लग्यो, चार दिन लग्यो, चौध चौध करोड, पन्ध्र पन्ध्र करोड पुग्दाखेरि पनि काममा त्यो लालबस्ने कस्तो अध्यक्ष हो त्यो? हेर्नुहोस्, अध्यक्षलाई कारवाही हुनु पर्दैन? त्यो ऋण समिति कस्तो हो, उसलाई कारवाही हुनु पर्दैन? जस्तो धेरैको दोष छ यहाँ, त्यसले त यो समग्र टिमकै दोष छ। अब सबैले के गरिदियो भन्दा भाइकोलाई दोष लगायो, अब यहाँ भएकाहरू कोही यसरी लग्यो भनेर भन्छन्, हेर्नुहोस् नकली डिभोर्स भन्छन्, कोही कोही चाहिँ तपाईँको टेलिभिजन आएर गुवा गुवा हुन्छन्, एमालेका सांसद पनि, एमालेको सांसद चाहिँ ऋषिकेश पोखरेल, हेर्नुहोस् उहाँ पनि टेलिभिजनमै गएर चाहिँ तपाईँको चाहिँ उहाँ रुनु चाहिँ भएन, दास बन्छु भन्नुभयो, कमसेकम के भन्नुभयो भन्दा हामीले कम यो सहकारीको रकम मेरो परिवारले अवचलन गरेको चाहिँ प्रमाणित गर्नुहोस्, म दास भन्छु सम्म उनले भन्न भ्याए। तर यो देशमा चाहिँ तपाईँको चाहिँ आजसम्मको इतिहास हेर्दाखेरि चोरले म चोर हो भने पनि भनेको छैन, हेर्नुहोस् फटाले म फटा हो पनि भनेको छैन, हत्यारोले हत्यारो हो म पनि भनेको छैन, ऊ रिगलले त मैले खुडा हाने होइन भने, हेर्नुहोस् फेरि अहिले चाहिँ जेलमा गएर सड्याएको छ, अनि ऊ चाहिँ तपाईँको रञ्जन कोइरालाले त प्रधान न्यायाधीश चित्तमा लागेकोले बढी सजाय भने चित्त लागेकोले भनेको कारणले गर्दाखेरि उनी जेलबाट छुटे। भनिसके पछाडि अब यहाँ चोरले म चोर हो कहिले पनि भन्दैन, फटाले म फटा हो पनि भन्दैन, तर यथार्थ के हो भन्दा सत्य तथ्य बाहिर आउनुपर्छ, पीडितहरूले न्याय पाउनुपर्छ, पीडितको पैसा फिर्ता हुनुपर्छ, चाहे त्यो काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे अरू कुनै होस्, तर सत्य कुरा चाहिँ जनताले अहिले के बुझिसके भन्दा अहिले भइरहेका नेताहरूमध्ये 80-90% चाहिँ सहकारी ठग रहेछन् कि भन्ने जनतालाई परेको छ अहिले। हेर्नुहोस् लरो तान्दै जाने हो भने यो संसद भयो भने आधा आधी रीति छ कि हो, सहकारी ठगको बिबी त्यस्तो छ कि हो भन्ने भान चाहिँ जनतामा परेको छ। आज मात्रै सर्वोच्च अदालतमा प्रधानमन्त्रीलाई र बिजुलीको लाइन नतिर्ने उद्योगीहरूलाई मुद्दा भयो हाल्न भनेर वकिलहरू गइरहेछन्। अब यस्तो छ, यसमा त प्रधानमन्त्रीले निर्देशन दिए अरे नउठाउनु भनेर, उनीहरूले तिरेनन्। अब ठिक छ, यो विषय हामीले सुनेको पनि हो, प्रधानमन्त्रीले सङ्घीय संसदमा नि करा हो, अरू कार्यक्रममा नि गएर बोल्नु भएको छ, उहाँले धेरै ठाउँमा संसदीय समितिमा नि बोल्नु भएको छ। एउटा चाहिँ अन्तिम सत्य चाहिँ के हो भन्दा तपाईँले तपाईँको घरको बिल महिना महिनामा आउँदाखेरि आज बिल आउँछ एउटा चिरकोटो यत्रो चिट, भोलि गएर 2135 रुपियाँ 38 पैसा भन्यो भने पनि 2135 रुपियाँ होइन कि 36 रुपियाँ तिर्नुपर्छ 38 पैसा नभएर तपाईँसँग। हेर्नुहोस् उल्टो त्यो तपाईँको चाहिँ के गर्नुपर्छ भन्दा सरकारलाई पनि तपाईँले 64 पैसा दिनुपर्छ एडभान्स। हेर्नुहोस् त्यो 36 पैसा पनि छोड्दैन क्या त्यसले, हेर्नुहोस् तपाईँलाई। अनि यत्र चाहिँ ठुला व्यापारीलाई चाहिँ अर्बौँ अर्ब छोड्ने त, चराप समातेर चाहिँ तपाईँको चाहिँ जनताले कहाँ कहाँ कस उद्यो धन्दा हो घर कहाँ कहाँ छ समातेर ल्याएर विद्युत प्राधिकरणमा घोक्रे ठ्याक बनाएर ल्याएर हुलेर त्यहाँ चाहिँ तपाईँको पैसा तिराउनुपर्छ। त्यही हो कुरा, अब अदालतमा गए पनि अदालतले चाहिँ तपाईँको चाहिँ कमसेकम जनताको पक्षमा न्याय गर्नुपर्छ। यदि यो कुरा सत्य हो, प्रधानमन्त्रीले यो कुरा उहाँले नियत बसै, प्रधानमन्त्रीज्यूले नियत बसै व्यापारीलाई चाहिँ बिजुली पैसा नतिर्नु भन्ने मनसाय उहाँको हो भने अब अधिवक्ताहरू चाहिँ लिएर चाहिँ तपाईँ त्यो मुद्दा लिएर जानुभएको छ। अब मलाई लाग्छ यो यिनीहरू अदालत पनि अब त्यस्तै छ, अब यो दर्तै हुँदैन दरपिट हुन्छ जस्तो लाग्छ मलाई, दर्ता नभएर दरपिट हुन्छ जस्तो लाग्छ। अब दर्ता भइहाल्यो भने पनि अब यहाँ ठुलोलाई कारवाही हुने कुरै छैन। हेर्नुहोस् कहिले कारवाही भएको छ ठुलोलाई, यो हेर्दा हेर्दैमा जान्छ, हेर नमिल्नेमा जान्छ, अनेक हुन्छ मुद्दा पनि हेर्दा हेर्दै रे हेर्नै नमिल्ने रे। हेर्नुहोस् यस्तो हुन्छ, लास्टमा के हुन्छ भन्दा अब चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री चाहिँ प्राय यो चाहिँ तपाईँको चाहिँ बिजुली चोरहरू जो छ उहाँहरूकै जित हुन्छ। अब कुन सरकार आउँछ त्यस पछाडि फेरि अलिकति पैसा बुझाउँछन् बिजुली चोरहरूले, अनि घडाप्प निर्णय गरिदिन्छ ल तपाईँले तिर्नु परेन, एकपल्टलाई बिना माफी भयो भनिदिन्छन्,
अनि जनताले चाहिँ 80 रुपियाँ पनि डल्लेर तिर्ने हो, 30 रुपियाँ पनि डल्लेर तिर्ने हो, 5,000 आउँछ भने डल्लेर तिर्ने हो, तिरेन भने लाइन काटिने हो। हाम्रो दुरावासा यही छ। तपाईँलाई म तपाईँबाट समर विचारलाई धन्यवाद, नमस्कार। धन्यवाद, नमस्कार।